घोषक भाइ अशोक हिताल पनि हुनुहुन्न र शुभेच्छा अशोक र शुभेच्छालाई आज बिदा दिएका छौँ र अवश्य पनि हामी कार्यक्रमलाई अगाडि बढाउँ होला है भाइहरू तयार हुनुहुन्छ भाइ बहिनीहरू के तयार हुनुहुन्छ पहिलो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ सनी विश्वकर्मा भावले नै बोलिरहेको छ सबै देवी देवताहरूलाई सम्झेर गीतको सुरुवात गरिएको छ मलाई लाग्छ आजको प्रस्तुति गर्दै गर्दा सनीले पनि सरस्वती मातालाई सम्झेर तपाईँले गाउनुभयो साँच्चै के तपाईँको स्वरमा सरस्वती बसेको छ लोकगीत सबैभन्दा माथि छ यो हिसाबले तपाईँलाई धेरै धेरै शुभकामना कसैको कर्म कसैको रहरमा गाउने गीत लोकगीत होइन स्याबास साह्रै मन पऱ्यो मलाई तपाईँलाई चाहिँ म जोरदार मेरो तर्फबाट साँच्ची नै लोकगीत सङ्गीतमा कति धेरै विविधता छ भन्ने कुरा यहाँले गाउनुभएको गीत र यहाँले जुन पहिरिनु भएको पहिरनले पनि जनाउँदछ आज मिठोसँग प्रस्तुत गर्नुभयो यहाँलाई शुभकामना अनि राउन्डको लागि आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति पस्कनको लागि मोहन केसी
दालिनु घिउ पिरातीको बस्यो करे मैना दालिनु घिउ पिरातीको बस्यो करे मैना संजोगले भेट भयो देउजो बनु मैना संजोगले भेट भयो देउजो बनु संजोगले भेट भयो डालिनु घ्यो बिरातीको बस्यो क्यारे मैना डालिनु घ्यो बिरातीको बस्यो क्यारे मैना संजोगले भेट भयो देउजु बन मैना संजोगले भेट भयो हेरेपछि टप्प गीत राम्रोसँग सुन्नु पाइयो. टेगराज भारती, भरतराज, हाम्रो प्रेमदेव गिरी यो टप्प गीतका सम्राटहरू हुन्. भाइको गीतले आज उहाँहरूले सम्झिदिनु भयो, धन्यवाद. राम्रो गाउनु मोहन, धेरै राम्रो प्रस्तुति, एकदम राम्रो लाग्यो. त्यो मुस्कान अलिकति बढी दिए भएदेखि फुलभन्दा पनि राम्री भन्ने बेलामा अझै सुनमा सुगन्ध हुन्थ्यो, तर पनि एकदम राम्रो प्रस्तुति. अलिकति के हुन्छ भने गीत प्रस्तुति गर्दाखेरि आफूले नै इन्जोय गरिरहेको हुनुपर्छ जस्तो लाग्छ मलाई. जुन यो मध्यपश्चिमको टप्पा गीत तपाईँले चाहिँ गाउनुभयो, तपाईँलाई अत्यन्त सुहाएको पनि थियो. तपाईँको बेस पनि त्यत्तिकै छ, होइन, तपाईँको हाई पार्ट पनि त्यत्तिकै मिठो तरिकाले जान्छ. तपाईँले बिचबिचमा जुन बुट्टा भरेको थियो त्यो एकदमै मन पऱ्यो. आफू पनि एउटा पर्फर्मरको रूपमा चाहिँ प्रस्तुत हुँदाखेरि अझ राम्रो हुन्छ, त्यसलाई ख्याल गर्नु. अबको पालो दिपेन्द्र राईको. Hola.
गाईले खाने खरुकी त भैंसी के खान्छ र गाईले खाने खरुकी त भैंसी के खान्छ र हाँसी देऊ न बोली देऊ न कसको के जान्छ र हाँसी देऊ न बोली देऊ न कसको के जान्छ र राम्रो छ भाइ, स्याबास ल, थ्याङ्क यू, थ्याङ्क यू सर। दिपेन्द्र भाइ, यो गीत पनि राम्रै लाग्यो। अझै धेरै मेहनत र साधना गरेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि धेरै माथि पुग्नुहुन्छ भन्ने मलाई लागेको छ। डेन्जर जोनको अध्यक्षज्यू, आज त अध्यक्ष बन्ने मन छैन होला नि, छ त? यो पदलाई सम्हाल्दा सम्हाल्दा मेरो जिन्दगी नै बर्बाद होला जस्तै छ। कोही अरू म जस्तो इमान्दार स्वच्छ भावना भएको कोही कन्टेस्टेन्ट आउनुभयो भने उहाँलाई सोद्धा म पद अझै धेरै साधना गर्नुहोला। दिपेन्द्र राईलाई अल द बेस्ट। अबको पालोमा आउँदै हुनुहुन्छ भीम नेपाली। सम्झना मायाको साची भाइ माया बसु यान्जीको मुहारमा तातो पानी खासाको बजारमा माया बसु कान्छीको मुहारमा के गरौँ के गरौँ मन भयो मेरो दुधारमा के गरौँ के गरौँ मन भयो मेरो दुधारमा झन मिठो अलि अलि जाडो हिउ पर्दा कोदोको झिरमा झन मिठो अलि अलि जाडो हिउ पर्दा यो मन आचल थिर छैन याङ्जीको त्यो झन मन पर्दा यो मन आचल थिर छैन याङ्जीको त्यो झन मन पर्दा मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो हो मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो हो हे लम्बुको बजारमा माया बस्यो याङ्जीको मुहारमा तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको नजरमा के गरौँ के गरौँ मन भयो मेरो त धर्म के गरौँ के गरौँ मन भयो मेरो त धर्म के गरौँ के गरौँ मन भयो मेरो त धर्म तपाईँको चाहिँ
भर्सटाइलिटी देखिँदैछ। सेलोमा पनि उत्तिकै झुमेर उत्तिकै राम्रोसँग चाहिँ गाउनु भयो, निभाउनु भयो, मलाई असाध्यै मन पर्यो। तिनको आवाजको त म एकदमै फ्यान नै छु। हरेक प्रकारका गीतहरूलाई उत्तिकै रूपमा न्याय दिन सक्नुहुन्छ। आजको प्रस्तुतिको लागि चाहिँ म यहाँलाई उठेर नै ताली बजाउन चाहन्छु। अब ताली कोही उठेर कोही बसेर कोही सुतेर बजाउने चलन रहेछ, मैले चाहिँ बसेरै बजाइदियो भाइ, राम्रो छ है। अब जे होस् भविष्य उज्जवल देख्छु, अँध्यारोतिर देख्दिनँ म। साँच्चीकै के गरौँ के गरौँ, मन मेरो दोधारै भयो। तपाईँको प्रस्तुति यस्तो थियो, कहीँ कहीँ यसो मिस्टेक भेटिन्छ कि भनेर धेरै कान यस्तरी सुन्यो, तर कहीँ पनि मिस्टेक भेटिएन। आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुतिको लागि सुशील आचार्य। सनु, यसको लागि लड्न विदेश जाँदैछु, बाँच्यो भने फेरि भेटौँला है। देखना मन लागेरा स्कूल बाट आउँथे म भागेरा, फुलमा मौरे डुल्ने बेलामा कोदो रोपा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरे डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पर्दा ई मेरा आँखैमा राखिदिन्थ्यो ठिकेर काखैमा, फुलमा मौरे डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। ई मेरा आँखैमा झिकिदिन्थ्यो राखेर काखैमा, फुलमा मौरे डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। तिनवटा ऋतु पनि नभइकन चाहिँ नि उहाँको प्रेम छुटेछ नि। कोदो रोप्दाखेरि लागेमा बिचरा तोरी फुल्दाखेरि चाहिँ राम्रो छ भाइ। म चाहिँ छक्क परेँ यो टाइपको गीतलाई पनि तपाईँले यस्तो न्याय गरेर चाहिँ गाउनुभयो। यो मैले नै एरेन्ज गरेको गीत हो, यो तपाईँले राम्रो गाउनुभयो, एकदम खुसी लाग्यो। थ्याङ्क यू सर। सुशीलको आजको प्रस्तुतिले सबैजना एकदमै चकित हुनुहुन्छ। आउँदै हुनुहुन्छ राजु गुरुङ।
मायालाई आजै हो देखेको देवे गाला चन्द्रमा लेखेको फुल माया माना भुला आजै हो देखेको देवे गाला चन्द्रमा लेखेको फुल माया माना कारी माया सन्देत हुँदो रहेछ नमरी बाँचे त फुल माया माना भुला माया सन्देत हुँदो रहेछ नमरी बाँचे त फुल माया माना चौतारीमा पात खस्यो फिर काजै बस्यो माया पानीको तिर खाजै फुल माया माना भुला पात खस्यो फिर काजै बस्यो माया पानीको तिर खाजै फुल माया माना भुला फुल माया माना भुला फुल माया साँच्चीकै भुल्नै नसक्ने प्रस्तुति थियो मलाई मन पर्यो अल द बेस्ट प्रवीण गुरुङ जो स्वर्गवास हुनुहुन्छ उहाँको दिवंगत आत्माले तपाईँलाई आशीर्वाद दिउन् अब सुन्ने पालो चेतन गोतामेलाई को दुख छ कालो बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयौ आमा चढेर जहाजमा फर्केउ बाकासमा छैनन् सबैका छन् गाउँमा
जाओ आमा तिमी बस्ने ठाउँमा भन्थे आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयौ आमा चढेर जहाजमा फर्केउ बाकासमा गयौ आमा चढेर जहाजमा फर्केउ बाकासमा हाम्रो समाजको मर्म र हृदय स्पर्श गर्ने गीतलाई नै लोकगीत भन्दछ कर्खमा पर्दछ त्यो पनि करुणा रस गीत भाइले प्रस्तुत गर्नुभयो बधाई छ मेरो भाइ साह्रै भावुक भएर पनि होला तपाईँको स्वर चाहिँ अलिकति थोरै बताएको चाहिँ महसुस गरेँ यस गीतलाई चाहिँ न्याय गरेर गाउन जो पाइँ तर एकदम गाह्रो छ यो हृदय स्पर्शी शब्द मन छुने यसको सङ्गीत त्यसैमाथि हाम्रो चेतन भाइको आवाज साँच्चीकै सुहाएको थियो र अघिल्लो चरणको लागि धेरै धेरै शुभकामना अब आउँदै हुनुहुन्छ सुषमा कुमारी झा तपाईँलाई यो गीत लोकगीत भनेर कसले भन्यो तपाईँको क्षेत्रमा हेर्नुहोस् कस्तो मैथिली गीतहरू छ कस्तो भोजपुरी गीतहरू छ त्यो गीत गाउनुहोस् न हामीले यहाँ लोक आधुनिक शैलीका धेरै गीत गाएका पनि छौँ तपाईँले चाहिँ जुन रमाइलो गीत गाउनुभयो अलिकति मुस्कानसहित
अलि झुमेर अलि इन्जोय गरेर अलि रमाएर गरिदिनु गाइदिनु भएको भए तपाईँको प्रस्तुति अझै माथि उठ्थ्यो होला जस्तो मलाई लागेको। टोन फिल सबै कुराहरू एकदम राम्रो, सप्तरीको एउटा प्रतिनिधि भएर आइसकेपछि हामी त्यतातिरको गीतहरू सुषमाको आवाजमा सुन्न चाहन्छौँ। ओभरअल राम्रो प्रयास गर्नुभएको थियो यहाँले, सुरुवातमै तपाईँहरू अलिअलि त्यो नोटहरू मिसिङ गरिरहनु भएको थियो होइन, गाह्रो भएर गाइरहनु भएको थियो, एकदम अरूले कर लगाएर गाउन पठाए जस्तो तरिकाले गाइरहनु भएको थियो होइन। हरेक गीतलाई चाहिँ न्याय दिएर गाउन सक्ने गीतलाई नै तपाईँले चुज गर्नु होला। प्रभुराज तयारी कस्तो छ? ठिकै ठिकै छ। ठिकै ठिकै होइन, एकदम राम्रो हुनु पर्यो। यहाँलाई शुभकामना, अबको पालो तपाईँको। Here
नेपालीहरूको आवाज ध्वनिलाई प्रतिनिधित्व गर्ने खालको तपाईँले गीत गाउनुभयो, शाबाश भाइ। पानी जसरी सलल बग्छ नि त्यस्तै गरी प्रभुराजको आवाज पनि सलल बगेको थियो। थ्याङ्क यू। ठक्कै त्यो वनपाहा छहरा छाँगा पहरामा पुर्याउनु भयो एकछिन, तपाईँको स्वरमा एकदम दम छ। थ्याङ्क यू। प्रभुराजको स्वर र फिल सबै कुराको कम्बिनेसन थियो, यो नै लोकगीत हो। रेशम, अब पालो तपाईँको प्रस्तुति दिन सक्नुहुन्छ। सबला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबला मौकाले भेट भाइ हँसबला मौकाले भेट भएको हो कहिले भेट होला भन्दै गए धेरै वर्ष धेरै पछि भयो भेट मनमाला छ हर्ष हो मनमाला छ हर्ष हाय पल्टनबाट छुट्टीमा को हँसबोला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबोला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबोला मौकाले भेट भए हँसबोला मौकाले भेट भएको स्थान कहिले पुगे पुना हे कहिले पुगे राजस्थान कहिले पुगे पुना बनारसमा पोस्टिङ आछु पल्टन देर दुना हो पल्टन देर दुना हँसबोला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबोला मौकाले भेट भएको पल्टनबाट छुट्टीमा को हँसबोला मौकाले भेट भए हँस
त्यो त मलाई यहाँ पुर्याइदियो कि भनेर साथ दिनै छैन. आज तपाईँले यो जुन छुटकत गीत सुनाउनु भयो नि, हाम्रो देशमा विभिन्न क्षेत्रमा यो रोदी घर बस्ने चलन छ. यो रोदीमा गाउने गीतहरू हुन्. रोदीमा कसरी गाइन्छ त भन्दाखेरि, हुनेले पेटभरि खाएर, नहुनेले आधी पेट बोकेर, दिनभरिको भारी बोक्ने घाँस दाउरा मेलापात गरेर, यस्तै गीत गाएर नेपालीले तमाम वर्ष बिताएर आएको गीत हो यो. रेशम आज लाउरे जस्तै देखिरहेको छ. सानैदेखि लाउरे हुने है, एकदमै मौलिक आवाज छ र आज मजा आयो रेशमको प्रस्तुति. थ्याङ्क यू. आफै पनि त्यो गीतमा एकदमै रमाएर प्रस्तुति दिइरहनु भएको थियो भने हामी पनि एकदमै रमाइरहेको थियौँ. आफू रमाएर अरूलाई रमाइलो गराउनु नै एउटा त्यो ठुलो खुबी हो. त्यसैले यहाँलाई शुभकामना, बधाई छ. एउटा चाहिँ अडियो क्यासेट चक्काहरू चाहिँ को चाहिँ चलन हुने बेलामा लाउरेहरूले एकदम त्यो क्यासेट किनेर चाहिँ घन्काउँदै हिँड्ने गीत हो यो. यो गीतमा चाहिँ विशेष गरेर पश्चिमी लोकगीतका हस्तीहरू, एउटा विष्णु खत्री, एउटा विष्णु माझी, उहाँहरूले गाएको गीत. मैले चाहिँ उहाँहरूको यो सिर्जनालाई सङ्गीत संयोजनबाट समावेश हुने अवसर पाएको थिएँ. तपाईँको स्वरमा चाहिँ असाध्यै सुहाउने गीत, तपाईँले जुन अहिले गरेको प्रस्तुति एकदमै बिजोड लाग्यो. अब पालो रविराज शाहको. छु मदिना
माने गुरु माने हाम्रो राजा साहब रामजी खाँड र बिबी सरले गाउनु पर्ने खालको गीत पनि तिमीले यस्तो गाइदियो कि मान्यो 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 त्यो हाँसिरहने त्यो अनुहार तर आज यस्तो पीडा थियो कि तपाईँको यो शब्दमा डुब्नुभयो होइन त्यो भावमा डुब्नुभयो गीतले मागेको चिजलाई आफूले फिल गरेर गाउन सक्नु नै कला हो तपाईँभित्रको यो कलाको म एकदमै धेरै सम्मान गर्न चाहन्छु थ्याङ्क यू मलाई चाहिँ ला अब रवि धेरै डुब्दा डुब्दै चाहिँ गीतै फुस्काउने हो कि सुरै जाला जस्तो होला भनेर डर पनि लागेको थियो झन्डै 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 उठानहरूमा झन्डै फुस्काउन लाग्नु भएको थियो तर पनि यहाँले राम्रोसँग क्याच गर्नुभयो शुभकामना थ्याङ्क यू सो मच आफू डुब्नु भयो हामीलाई नि डुबाउनु भयो आफू झुम्नु भयो हामीलाई नै झुमाउनु भयो अत्यन्तै उत्कृष्ट थियो पविन्द्र अबको पालो तपाईँको लोकगीत गाउनेहरू त्योमा चाहिँ मैले चाहिँ साँडे चाहिँ भन्छु नेपाली लोकगीत साँडेहरू स्यावास स्यावास मेरो भाइ स्यावास दाइ सुनिताले नाक खुम्चाउनु भयो कि पविन्द्र भर्सटाइल सिङ्गर हो पविन्द्र भन्ने कुरा पनि आजको यो काठे गीतको प्रस्तुतिबाट यहाँले आफूलाई प्रमाणित गराउनु भएको छ जुन सरल गीत छ सरल तरिकाले गाउनुभयो एकदमै राम्रो लाग्यो शुभकामना तपाईँले यो काठे गीतलाई पनि ठ्याक्कै यदि काठ एरियाकै मान्छेले गाएको जस्तो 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 भान यही हो प्रतिभा भनेको तपाईँले एकदम लस्काएर लिपिएर गाइरहनु भएको थियो त्यो लिप्दै गर्दाखेरि शब्दहरू स्पष्ट बुझिनुपर्छ क्या अब गाउँदाखेरि शब्दलाई अलिकति स्पष्ट तरिकाले प्रनाउन्स गर्नुहोला रेस दौरा सुरुवाल ढाकाको टोपीमा यति धेरै सुन्दर देखिनु भएको छ मलाई आशा छ रेसको प्रस्तुति पनि त्यतिकै सुन्दर छ भन्ने कुरामा
सिन्धुलीगढी घुमेर हेर्दा सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली मै कति मनम्रो दरबार मारनी मायाले मार्यो सुन्तली माई कति मरम्रो दरबार मार्यो नि मायाले मार्यो आजकलको जोबनमा हेर आजकलको जोबनमा हेरो सुन्तली माई कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो बरसे जवानीमा सोरमा बरसे जवानीमा सुन्तली माई केलाई पहिड्छौ तर्केर मार्यो नि मायाले मार्यो सुन्तली माई केलाई पहिड्छौ तर्केर मार्यो नि मायाले मार्यो वैसम लाहुर गए पनि वैसम लाहुर गए पनि सुन्तली माई आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तली माई आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सिन्धुलीगढी घुमेर हेर्दा सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली माई कति मराम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कति मराम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कति मराम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कति मराम्रो दरबार मार्यो नि मायाले मार्यो थ्याङ्क यू थ्याङ्क यू यो गीतको पहिचान अथवा यो गीतको स्वभाव भाइले अलिकति बुझेन जस्तो लाग्यो साह्रै द्रुत गतिमा गाउनु पर्ने यो गीतलाई मध्य गतिमा गाउने धिङ धिङ तङ ताङ धिङ तङ धिङ धिङ तङ ताङ धिङ तङ धिङ सिन्धुलीगढी घुमेर हेर्दा सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि आइहालेमा यसरी गाउनु पर्ने गीत हो यसको नेचर भन्छ नि आफ्नो आफ्नो स्वभाव हजुर सर त्यो स्वभाव अनुसार चाहिँ अलि सुहाएन स्पिडले पनि त्यो गीतको मिठासलाई अलिअलि कहीँ न कहीँ मार्छ फास्ट नै भए पनि तपाईँहरू चाहिँ निभाउनु चाहिँ तपाईँले आफ्नो खुबी चाहिँ राम्रोसँग निभाउनु भएको थियो गीतमा आउनुपर्ने जुन मिठास त्यो कमजोर थिएन यहाँलाई शुभकामना राम्रो गर्ने कोसिस गरिरहनु भएको थियो तपाईँ प्रसन्न मुद्रामा पनि हुनुहुन्थ्यो अलिकति हाउभाव पनि दिनुभएको थियो स्केल चाहिँ तपाईँलाई अलिकति हाई भइदिएको भए पनि हुन्थ्यो जस्तो लागेको थियो मेरो हिसाबमा अबको पालो मुना अर्यालको छोरा चाहिँ है माया हिँड्दा छ डोलेर
गावास मुना बहिनी थैंक यू सर तिम्रा दिन अगाडि चन्द्रमा परेको मात्र देख्छु के भएको नि थैंक यू सर कति सयमा किनेको भैंसी कति सय खेर गयो रे 960 खेर गयो गोबरको कि भैंसीको सिङ्गो भैंसीको 960 अहिले त गोबर पनि पाउँदैन 960 मात्र लाउँछन् परै जान थैंक यू सर आजको चाहिँ अलि उत्कृष्ट लाग्यो मलाई दिन प्रतिदिन मुना बहिनीको प्रगति हुँदै गइरहेको छ पहिलाको तुलनामा आज चाहिँ केही राम्रो मलाई लाग्यो नेपाल लोकस्टारको यो स्टेजको इज्जत पनि राख्ने काम गर्नु होला अबको अन्य राउन्डहरूको लागि शुभकामना थ्याङ्क यू म्याम विनोद प्रस्तुतिको पालो विनोदकै हो भुक तीर्ख हरायो निन्द्रा पनि लाछैन के गरायो गरायो नौ जाले मायाले हो नौ जाले मायाले हो नौ जाले मायाले जन्तर मन्तर गर्यो कि तो पनि थाहा छैन जुना मुना लायो कि जन्तर मन्तर गर्यो कि तो पनि थाहा छैन एकहोरो बनायो उसकै यादले सतायो नौ जाले मायाले हो नौ जाले मायाले हो नौ जाले मायाले तान्यौ कि मोहनीले हान्यौ कि तो पनि थाहा छैन रूपैले तान्यौ कि मोहनीले हान्यौ कि तो पनि थाहा छैन यता जाउ कि उता जाउ तो धार बनायो नौ जाले मायाले हो नौ जाले मायाले हो नौ जाले मायाले नौ जाले मायाले हो नौ जाले मायाले बत्तीस सालतिरका कुरा हुन् हाम्रो तारो थापा र मैले नै गाएको थियो गोपाल योञ्जन उहाँको कम्पोज हो कता कता त्यो गीतसँग मिल्दो मिल्दो जस्तो त लाग्यो यही नै हो तपाईँको बिट ताल यही नै हो सुर यही हो कट यही नै हो बजाउनुहोस् त हेर बहिनी लड्न ताल्यो भर देऊ कि भने जस्तो केट भएको भर देऊ कि जाउँदै हेरी आऊ मुख ऐनामा जाउँदै हेरी आऊ मुख ऐनामा पाइन्न दाजु केटी पाइन्न राजेश पायल राईले गाउनु भएको गीत हो बिल्कुल फरक ढङ्गले गाउनु भएको छ उहाँले हे नौ जाले मायाले यस्तो टाइपले गाउनु भएको छ कि तपाईँले चाहिँ राजेश दाईको स्टाइललाई फलो गर्न खोज्दा न राजेश दाईको जस्तो न तपाईँको जस्तो चाहिँ भएको चाहिँ हो आजको प्रस्तुति तपाईँको नराम्रो चाहिँ होइन र एकदम उत्कृष्ट पनि होइन मलाई अन्य दिनहरूको भन्दा अलिकति कम नै लाग्यो विनोद सायद मेरो पनि एक्सपेक्टेसन धेरै राखेर होला अझै धेरै खोजेको हामीले होइन शुभकामना अब अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गोल्डन स्टार होल्डर रामकुमार नेपाली Oh,
बहिनीले मलाई खुत्रो कै पार्यो जेठा तिम्रो बहिनीले धरती मुनि पीडालु त धरती माथि गाभा धरती मुनि पीडालु त धरती माथि गाभा तिमी सीता प्रीति लाउनु कानै पक्रे बाबा मलाई खुत्रो कै पार्यो जेठा तिम्रो बहिनीले मलाई खुत्रो कै पार्यो जेठा तिम्रो बहिनीले एउटो घर छ नेपालैमा अर्को घर छ सिमले एउटो घर छ नेपालैमा अर्को घर छ सिमले एउटा छोरो पाउला भन्ते पहिले आँखा चिम्ले मन खुत्रोकै पार्यो जेठा तिम्रो बहिनीले मलाई खुत्रोकै पार्यो जेठा तिम्रो बहिनीले लहुरे दाइले खसी काट्यो बोसो माथि बोसो हो लहुरे दाइले खसी काट्यो बोसो माथि बोसो बोसो खान पाइन भनी यति लामो चोसो मलाई खुत्रोकै पार्यो जेठा तिम्रो बहिनीले मलाई खुत्रोकै पार्यो जेठा तिम्रो बहिनीले मलाई खुत्रोकै पार्यो जेठा तिम्रो बहिनीले मलाई खुत्रोकै पार्यो जेठा तिम्रो बहिनी हाम्रो नेपाली सङ्गीत वैदिक युगबाट सिधै हामी मानव समुदायमा आएको हो नि यो सङ्गीतलाई आज हामी सबैको मन मस्तिष्कमा पसाल्न सफल हुने व्यक्तित्व मित्रसेन दाई होइन त इतिहासमा उहाँको नाम अगाडि छ उहाँले र धर्मराज थापा दुईजनाले गएर हाम्रो नेपालीकै गीत सङ्गीत हुँदा हुँदै पनि रेडियो नेपालमा किन हिन्दी गीत बजाउने सरकार हाम्रो नेपाली गीत बजाउनु पाऊँ भनेपछि श्रीपाज महेन्द्र सरकार त्यतिखेर युवराज विभूषणको उहाँले तुरुन्तै मित्रसेन दाई र धर्मराज थापालाई दरबारमा बोलाएर तिमीले लोकगीतपट्टि हेर तिमीले आधुनिक गीतपट्टि चाहिँ भोलिदेखि रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर भनेर आज यो युगमा आइपुगे यस्तो महायुग पुरुषहरू हुन् धन्यवाद गर भाइ उहाँप्रति मेरो श्रद्धाञ्जली तथा मेरो ढोक उहाँ दाईलाई यसलाई भनिन्छ प्रस्तुति क्या कमेडी गीतलाई कमेडी ढङ्गले प्रस्तुत गर्नुभयो असाध्यै मन पर्यो एउटा उखान छ के तपाईँ सुन जस्तो महँगो बन्नुभन्दा पनि नुन जस्तो सस्तो बन्नुहोस् तर सबैको लागि बन्नुहोस् रे क्या तपाईँको स्वर चाहिँ नुन राखेको जस्तो क्या जुन गीत गाउनुहोस् त्यो गीतलाई तपाईँले त्यति न्याय दिएर निभाउनुहुन्छ क्या त्यो गीतलाई तपाईँको त्यो गाउने तरिका तपाईँ लिने तरिकाहरू हरेक बिट बिटमा तपाईँको त्यो आवाजहरू स्वर खेलिरहेको थियो होइन एकदम मजा आयो साँच्चीकै खुत्रुक्कै पार्यो तपाईँको आवाजले आज आठजना प्रतिस्पर्धीहरू सेफ जोनमा पर्नुहुनेछ भने आठजना प्रतिस्पर्धीहरू चाहिँ डेन्जर जोनमा पर्नुहुनेछ त्यो नाम घोषणा गर्नुभन्दा अगाडि म सम्पूर्ण हाम्रो 16 प्रतिस्पर्धीहरूलाई चाहिँ स्टेजमा आउनु हुनको लागि अनुरोध गर्दछु सेफ जोन र डेन्जर जोनमा पर्नुभएका प्रतिस्पर्धीहरूको नाम लिनुभन्दा अगाडि आजको आइएमई पर्फर्मर अफ द डे घोषणा गर्न हामी जाँदैछौँ र आइएमई पर्फर्मर अफ द डे ले पाउनुहुनेछ आइएमई पेको तर्फबाट उहाँकै आइएमई पे अकाउन्टमा ₹10,000 बराबरको टपअप र कलर स्प्राइट 1E मोबाइल फोन पनि उहाँले प्राप्त गर्नुहुनेछ आजको आइएमई पर्फर्मर अफ द डे बन्न सफल हुनुभएको छ
रामकुमार नेपाली। बधाई छ रामकुमार। रामकुमार यहाँ सगरमाथा सेफ कन्टेस्टेन्ट जोनमा गएर बस्न सक्नुहुन्छ, बधाई छ यहाँलाई। चेतन गोतामे अगाडि आइदिनु होला, माफ गर्नु होला, यहाँ आज डेन्जर जोनमा पर्नु भएको छ। नमस्कार, म चेतन गोतामे स्याङ्जाबाट। आइएमई नेपाल लोक स्टारमा मेरो यात्रा कायम राख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गर्नुहोला, धेरैभन्दा धेरै। भोट गर्नका लागि मोबाइलको म्यासेज बक्समा गएर एल स्पेस 4 टाइप गरेर 370000 सेन्ड गर्नुहोला, र आइएमई पेको माध्यमबाट पनि मलाई धेरैभन्दा धेरै भोट गरेर आइएमई नेपाल लोक स्टारमा मलाई मेरो यात्रा कायम राखिदिनु होला, धन्यवाद। प्रभुराज पाण्डे अगाडि आइदिनु होला। तपाईँ आज सेफ हुनुभएको छ, सगरमाथा कन्टेस्टेन्ट जोनमा गएर बस्नुहोला। रेशम निर्दोष अगाडि आइदिनु होला। सिटिजन लाइफ सेफ कन्टेस्टेन्ट हुनुभएको छ, बधाई छ यहाँलाई। सगरमाथा कन्टेस्टेन्ट जोनमा गएर बस्न सक्नुहुन्छ। मैले चारजनाको नाम लिन्छु, तपाईँहरू अगाडि आएर उभिदिनु होला। सुशील आचार्य, भीम नेपाली, मुना आर्याल, विनोद धनुवार। भीम नेपाली, तपाईँ सेफ हुनुहुन्छ। तिनजना साथीहरू तपाईँहरू डेन्जर जोनमा हुनुहुन्छ। नमस्कार, म विनोद धनुवार, उदयपुरबाट। अब तपाईँहरूको माया अनि तपाईँहरूको भोटको खाँचो छ मलाई, र तपाईँहरूले मलाई भोट गर्नको लागि मेरो भोटिङ कोड एल स्पेस 13 टाइप गर्नुभएर 37,000 सेन्ड गरिदिनु होला, र आइएमई पेको एप्सबाट पनि मलाई भोट गर्न सक्नुहुनेछ। नमस्ते, म सुशील आचार्य, अर्घाखाँचीबाट। मलाई आगामी एपिसोडहरूमा देख्न चाहनुहुन्छ भने मलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गएर एल स्पेस 03 लेखेर 37,000 म्यासेज पठाइदिनु होला भोट गर्नको लागि, र आइएमई पेको एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ। नमस्ते, म मुना रियाल चितवनबाट। मलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर एल स्पेस 16 टाइप गरेर 37,000 सेन्ड गर्नुहोला। साथै तपाईँसँग आइएमई पेको एप छ भने तपाईँले आइएमई पेको एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। म चाहिँ चारजनाको नाम लिन्छु, अगाडि आइदिनु होला है। रविराज शाह, सुषमा कुमारी झा, राजु गुरुङ, दिपेन्द्र राई। रविराज शाह, तपाईँ सेफ कन्टेस्टेन्ट हुनुहुन्छ, बधाई छ। सुषमा कुमारी झा, तपाईँ चाहिँ आज डेन्जर जोनमा हुनुहुन्छ। नमस्ते, म सुषमा झा, सप्तरीबाट। मलाई भोट गर्नको लागि एल स्पेस 2 टाइप गरी 370000 सेन्ड गर्नु, र आइएमई पेबाट पनि भोट गर्न सक्नुहुन्छ। राजु गुरुङ, तपाईँ सिटिजन लाइफ सेफ कन्टेस्टेन्टमा पर्नुभएको छ, बधाई छ, गएर बस्न सक्नुहुन्छ। दिपेन्द्र राईज्यू, तपाईँको कार्यभार फेरि पनि सम्हाल्नु पर्ने देखियो, डेन्जर जोनमा बस्नु पर्नुभएको छ। म दिपेन्द्र राई, भोजपुरबाट। मेरो चाहिँ भोटिङ कोड यस्तो रहेको छ, एल स्पेस 21 टाइप गरेर 37,000 सेन्ड गर्नुहोला। आइएमई पेबाट पनि यहाँहरूले मलाई भोट गर्न सक्नुहुनेछ। मेरो तर्फबाट पनि चारजना व्यक्तिहरूको घोषणा गर्नुपर्छ। पहिलो नाम मोहन केसी भाइलाई अगाडि पाल्नुहुन्न अनुरोध गर्दछु। आज चाहिँ तपाईँ डेन्जर जोनमा पर्नु भएको छ। नमस्कार, मेरो नाम मोहन केसी। यहाँले भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गई एल स्पेस टाइप गरी मेरो भोटिङ कोड 06 टाइप गरेर 37,000 सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी आइएमपेको मार्फतबाट पनि यहाँले मलाई भोट गर्न सक्नुहुनेछ। शनि विश्वकर्म नाक यसो ठाडो पार्नुहोस् त। तपाईँ सेफ जोनमा पर्नु भएको छ, बधाई छ। रेस रुद्रराज भाइ चाहिँ आज अलिकति डेन्जर जोनमा पर्नुभयो, त्यसैले तपाईँ नातिनुहोस् भाइ। नमस्ते, म रेस विश्वकर्मा, बर्दिवासबाट। म आज डेन्जर जोनमा परेको छु, र मलाई सेभ गर्नको निमित्त यहाँहरूले भोट गर्नुपर्ने हुन्छ। मलाई भोट गर्नुको निमित्त मोबाइलको म्यासेज बक्समा गएर एलएसएस
07 टाइप गरी 370000 सेन्ड गरिदिनु होला। त्यसैगरी आइएमई पे एप डाउनलोड गरेर पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद। अब पवित्र भाइ हजुर, आज तपाईँ सेफ जोनमा पर्नु भएको छ, बधाई छ। डेन्जर जोनमा पर्यो भनेर नहातिनुहोस्, सेफ जोनमा पर्यो भनेर नमातिनुहोस्।